हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्नको हामी 100औं श्रृङ्खला मनाइरहेका छौँ। एउटा असहज अवस्थामा हामीले आजभन्दा झन्डै 11 महिना अघि यक्ष प्रश्न आरम्भ गरेका थियौँ। मानिसहरू पर्दामा देखिने मानिसको अनुहारमा सत्य खोजिरहेका थिए, तर उनीहरू बारम्बार झुट मार्फत जनताको मात्र मनको अपमान गरिरहेका थिए। राजनीतिले जनताको दशा सुधार्नुको साथो निराशाको विनिमय गरिरहेको थियो। कोभिडको पहिलो सङ्क्रमणका कारण थिलो मुलुकमाथि दलहरूले अर्धानो हुने गरी अन्याय गरिरहेका थिए। सत्ता चलाइरहेको दल मुख चलाइरहेको थियो, गुट चलाइरहेको थियो र कचहरी चलाइरहेको थियो। बालुवाटार र सिंहदरबारमा मुलुकको मुहार फेर्ने कुरा होइन, सत्ताको टोपी फेर्ने माथापच्ची चलिरहेको थियो। प्रमुख प्रतिपक्षी दल र अन्य दल नामका पसल पनि जिम्मेवारीको महसुस भन्दा किनाराका रमिते थिए। यस्तै सकसका बीच सत्ता सनकले मैमत्त प्रधानमन्त्रीले संसदलाई हठात मुट्ठी कसेर घाँटी निमोटेपछि पुसको सिरेटोमा राजनीतिको गर्मी बढेको थियो। त्यस्तो बेला हामीले कोमामा लिन यक्ष प्रश्नमा प्राण भरेका थियौँ। दर्शकको अपार माया र सदिक्षा तत्काल कार्यक्रम आओस् भन्ने थियो, त्योभन्दा बढी अपेक्षा थियो। अपेक्षाले चुनौतीको पहाड अग्लेको थियो अनि उत्तरदायित्व र जिम्मेवारी दुवै थियो। यस्तो बेला यक्ष प्रश्न हिमालय टेलिभिजनको पर्दामा, त्यो पनि हप्ताको 2 पटक नयाँ प्रयोग गरेका थियौँ। यक्ष प्रश्नको परिकल्पना राजनीतिक पात्र, पात्रता र परिस्थितिको शल्यक्रिया गर्नु थियो। फेरि पनि टेलिभिजनमा राजनीति बोल्नु र बोलाउनु आफैमा चुनौती थियो। अन्तर्वार्ता आफैमा 2 बकबके, एउटा टेबुल, 2 कुर्सी अनि क्यामेराको दायराबाट माथि उठ्नु थियो। यो कुनै नौलो काम र पुरुषार्थ थिएन, तर आफूसँग गर्ने योभन्दा न पृथक सिप थियो न सम्भावना। यस्तै माहौल र अपरिहार्यतामा हिमालय टेलिभिजनसँगको सम्झौतामा यक्ष प्रश्न पुसको सिरेटोमा आरम्भ गरियो। नाम यक्ष प्रश्नमा पनि कार्यक्रमले न्याय गर्ला त भन्ने प्रश्न थियो। टेलिभिजनमा नेताको अनुहार देखेर रिमोट थिच्ने या सामाजिक सञ्जालमा बान्ता गर्ने जमात बढिरहेको समयमा यक्ष प्रश्नलाई राजनीतिक विषयमै केन्द्रित गरेर निकासको मार्ग खोज्नु सकस थियो। यक्ष प्रश्न खाली सामान्य चल्ते चलाते प्रश्नको उत्तर या विशिष्टकृत प्रश्नको रेडिमेड जवाफ होइन र हुन दिनु हुँदैन। यो विषयमा हामी सुरुबाटै सचेत थियौँ। कम्तीमा पनि प्रश्नमा जनताको भाषा होस्, गाउँका भाषा र भङ्गीमा गाउँलेकै मनको आवाज सोध्न सकियोस्। सिंहदरबारबाट नदेखेका र संसद नटेकेका जनताको कर र भोटबाट निर्वाचित भएर नोटमा भुलेकालाई प्रश्नको घुँयत्रोले हान्न सकियोस् भनेर यक्ष प्रश्न थालेका थियौँ। उत्तर दिने बेला 10 चोटि सोचुन्, उत्तरका लागि मात्रै नहोस्। कार्यक्रमको 79 श्रृङ्खलाका दौरान हरेक भागले छुट्टै उत्साह भरेको छ। 79 भाग बितेको पत्तो भएको छैन भनेका छौँ। यो इतिश्री होइन, श्री गणेश हो। कार्यक्रमको दौरान बालुवाटार भित्रै पसेर प्रधानमन्त्रीको राजीनामा खोज्न कोर्टको खल्तीमा हात हाल्दा प्रधानमन्त्रीलाई भन्दा आसेपासेलाई धेरै दुख्यो। कतिपय प्रश्न सोद्धा केही नेताले त यक्ष प्रश्नमा दोहोरिएर नआउने कसम पनि खाए होलान्। हामीलाई थाहा छ, नेपाली जनताले तिनलाई दोहोर्याएर नेता र सांसद बन्ने छुट पक्कै दिँदैनन् चुनावमा। कति कार्यक्रममा नचाहँदै पनि नेता र अतिथिलाई ललकार्न र लोपर्न हामी बाध्य भयौँ अनि पानी पिउन आग्रह गऱ्यौँ। कति हाँसेरै बिदा भए, कतिले त्यस पछाडि फोन उठाउने साहस समेत गरेनन्। कति अङ्कमा दर्शकको ताली मिलेको छ, कतिमा गाली। समग्रमा दर्शकको हरेक प्रतिक्रिया मार्गदर्शन हो भन्ने अर्थमा हामीले स्पष्ट रूपमा बुझेका छौँ। एउटा प्रश्न पार्नै पर्ने कुरा यक्ष प्रश्न चाकडी गर्न या बनावटी प्रश्न सोध्नका लागि होइन। यक्ष प्रश्न दल र नेताको प्रचार पनि होइन। कार्यक्रम कसैको तेजोवध गर्न या अतिथिलाई बोलाएर सिस्नो पानी वर्षाउन पनि होइन। हामी यही कार्यक्रम मार्फत समाजको मुहारै परिवर्तन गर्न सकिन्छ भन्ने भ्रममा पनि छैनौँ। तर फेरि पनि आजको उत्तरदायित्व हराइरहेको र जनताका मुद्दा कार्यकर्ताको स्वार्थसँग हारिरहेको समयमा प्रश्न सोध्न छाड्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। हामी न्यायाधीश होइनौँ र वकिल पनि होइनौँ। हामी सामाजिक अभियन्ता, प्रहरी या अधिकार कर्मी पनि होइनौँ।
कम्तीमा पनि आफ्नो जिम्मेवारी र भूमिकाप्रति न्याय गर्नुपर्छ भन्नेमा चाहिँ हामी सुस्पष्ट छौँ। कहिलेकाहीँ अति भएपछि खति हुन्छ भने जस्तो बेइमानी, चुतियागिरी र मुलुकप्रति गरिएको घातको घाउ बेसरी दुख्छ अनि चिच्याउन मन लाग्छ। कतिले सोध्छन् प्रश्न सोद्धा सोद्धा दिक्क लाग्दैन, कतिले खिसी ट्युरी पनि गर्छन् झिङ्गाले डिङ्गालाई दम्काउला र, अनि कतिलाई लाग्दो हो सोधेर गैँडाको छालामा सामान्य घाउ लाग्दैन। तर फेरि पनि हामी भन्छौँ मर्ने बेलामा हात्तीलाई झिङ्गाले पनि पिरोल्छ, काल आएपछि पिर्काबाट लडेर पनि मरिन्छ। यति पनि नबुझ्नेले जति प्रश्न गरे पनि के भयो र? आफन्त र शुभचिन्तकको शुभचिन्तनको अर्को पाटो पनि छ। प्रश्न सोधेकै कारण कति अतिथिले कार्यक्रमको दौरान अभद्र व्यवहार देखाउलान् या गौडो ढुक्लान् भन्ने चिन्ता पनि छ। हामी कार्यक्रमको दौरान अतिथिलाई व्यवहारमा सम्मान र प्रश्नमा निर्मम बन्छौँ। बाटो ढुक्लान् भनेर डराउँदैनौँ, किनभने लेखेर आएको दिन अपराधले लतपतिएको राजनीतिले आफ्नो दिन छट्याउला भन्ने हामीलाई चिन्ता छैन। भुक्ने कुकुरले टोक्दैन, हामीलाई थाहा छ। अधिकांशको प्रश्न र गुनासो कार्यक्रम राजनीतिक बढी भयो भन्ने छ। राजनीति बाहेकका पात्र किन आउँदैनन् कार्यक्रममा भन्ने पनि छ। समाजका अन्य विशिष्ट क्षेत्रका विशिष्ट व्यक्तिलाई किन स्थान दिएन भन्ने पनि छ। हामीलाई थाहा छ 79 मध्ये झन्डै 90 कार्यक्रम राजनीतिमा केन्द्रित भएका कार्यक्रम छन्। समाजका अन्य विशिष्ट व्यक्तिलाई 100 प्रश्नमा मौका दिनुपर्छ भन्नेमा हामी सचेत छौँ। तथापि राजनीतिकै लायक र नालायकका बीचमा लक्ष्मण रेखा कोर्नका लागि अहिले राजनीतिकै नेरोघेरोमा कार्यक्रम घुमिरहेको छ। आज न्यायालय खाली न्यायालयका कारण मात्रै बिग्रेको छैन, राजनीतिले डामेका कारण न्यायालय मछली बजारमा परिणत भएको छ। जनताको आवाज बोल्ने संसद खाली नारा लगाउने र भत्ता पचाउने साधन बनेको छ। अनि राजनीतिको कुरा गर्नु पर्यो नि। हामीलाई थाहा छ जनताको मुद्दा असरल पर्दा राज्यका हरेक निकाय बाघबण्डाको धार्नी र बिसौलीको तराजुमा जोखिनु आफैमा राजनीतिकै कारण हो नि। जुन दिन राजनीति जनताको आवाजको भित्री बारीमा हिँड्न थाल्छ त्यो दिनबाट हामी राजनीतिका पात्र पनि खोज्दैनौँ, 100 प्रश्न पनि छोड्छौँ। हामी कुनै राजनीतिक वादको पक्ष पोषण गर्दैनौँ, गरेका छैनौँ र खुलेर एउटा कुरा भन्छौँ, नेपाली माटोमा विदेशीको बुट हाम्रा लागि स्वीकार्य छैन। नेपालको नक्सामा छापिएको जमिन अर्काको देशको झन्डा गाडियोस् त्यो जमिनमा हामीलाई मान्ने छैन। देशको कर खाएर विदेशीको चाकडी गर्नेहरूप्रति हामी सहन सक्दैनौँ। मुखमा राम र बगलीमा छुरा धस्नेप्रति पनि सदाशयता राख्दैनौँ। 79 अङ्कको यो दौरानमा हामीले तपाईँ मार्फत जो प्रकारको सदिक्षा प्राप्त गरेका छौँ, अपेक्षा प्राप्त गरेका छौँ, चुनौती र चेतावनी तपाईँका हामीप्रतिको हामीले बोक्ने साहस गरेका छौँ, त्यसलाई आम दर्शकले, खास गरी मिठो मसिनो खानेले मात्रै होइन, सुकिला मुखिलाले मात्रै होइन, जिउ अर्धानो भएकाले पनि यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ र के चाहनु भएको छ त्यसप्रति पनि हामी कृतज्ञ छौँ। सबभन्दा पहिला देखाउँछौँ यो कार्यक्रम एक श्रृङ्खलाबाट 79 पुग्दा हामीले कस्ता कार्यक्रमहरू गऱ्यौँ त्यस सम्बन्धी सामग्री। कार्यक्रम 100 प्रश्नले आजबाट 100औं भाग पूरा गर्दैछ। यो दौरान हाम्रो यात्रा कस्तो रह्यो त? हिमालय टेलिभिजन एचडी मार्फत सुरु गरिएको कार्यक्रम 100 प्रश्नले झण्डै 11 महिनाको दौरान तय गरेको यात्राका असली मूल्याङ्कनकर्ता न्यायाधीश तपाईँ स्वयं दर्शक हुनुहुन्छ। तथापि आज 100 भागको यो विशेष अवसरमा हामीले कस्ता पात्र, विषय र विशेषमा कार्यक्रमलाई केन्द्रित गर्यौं त एकचोटि उही हङ्गावलोकन गर्ने जमर्को गरेका छौं। यक्ष प्रश्न आरम्भ गर्दै गर्दा राजनैतिक माहौल गरमाएको थियो। तत्कालीन 2 पाइलटवाला बोइङ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको तर्खरमा थियो। प्रधानमन्त्रीले संसद हठात विघटन गरेपछिको परिदृश्यमा राजनैतिक यात्राका विविध आकलनलाई दर्शकमा पस्कने जिम्मेवारीका कारण हामीले पहिलो भागमा तत्कालीन नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालबाट 100 प्रश्न आरम्भ गरेका थियौं। चाहेर नचाहेर 100 प्रश्न त्यसपछिका दिनमा थप राजनैतिक विषयमा केन्द्रित हुने अवस्था बन्यो। मुलुक कोरोनाको दोस्रो लहरतर्फ धकेलिरहेका बेला नेताहरूको सत्ता लिप्सा र पद मोहले राजनैतिक विषाक्त हुँदै गएको र कम्युनिस्ट भनेको नेपालमा टुट्न र फुट्न हो भन्ने मानक स्थापित हुँदै गएको सन्दर्भमा त्यसपछिका केही श्रृङ्खला नेकपाभित्रको माथापच्ची र त्यसले मुलुक र जनताको जीवनमा पारिरहेका असरका विषयमा केन्द्रित गर्यौं। तथापि कार्यक्रमको तेस्रो श्रृङ्खलामै हामीले कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई 100 प्रश्न सोध्यौं।
जनअभिमतको सम्मान गर्न नजान्ने, पार्टीमा चुनाव हार्ने, बहुदलीय र बहुमतीय व्यवस्थामा हारेपछि 5 वर्ष कुर्न नसक्ने अनि भाग नमिलेपछि माइतीघरमा यहाँ छौँ भनेर छातीमा अभियुक्तको शैलीमा हामी यहाँ छौँ भनेर देखाइएको रमितालाई सोधेको चोटिलो प्रश्न निकै चर्चित बन्यो। प्रधानमन्त्री कोही अध्यक्ष त कोही राष्ट्रपति हुन नपाएर सडक नाटकको रोइलो हामी यहाँ छौँ रे लाजको पसारो। कार्यक्रम राजनीतिमा बढी केन्द्रित हुनु बाध्यता र दर्शकको रुचि भए पनि समाजका हरेक तबका हाम्रा दर्शक हुनुहुन्छ अनि उहाँहरूको रुचि हाम्रो विषय। यो बीचमा माझी बस्ती बनाउँछु भनेर वाही कमाएकी र माझीका आँसु चटक्कै बिर्सेर व्यक्तिगत जीवनको ऐयासीमा लागेको आरोप लागेकी नायिका श्वेता खड्कासँग 100 प्रश्न फरक प्रयोग थियो। समाजमा हुनुपर्ने कुरा भन्नुभयो। हामी कहाँ एउटा प्रचलन के छ भने समाज सेवा भन्ने गर्ने कम बोल्ने धेरै। अनि फेरि उखान चाहिँ कस्तो बनाइदिने भने बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनिदिन्छौँ हामी, होइन? अनि दाताको पनि के भन्छन् भने दान यस्तो हुनुपर्छ, दाहिने हातले दिएको कुरा देब्रे हातलाई थाहा नहोस् भन्छन्। तपाईँ चाहिँ दाताहरूले बोले दिएनन् भनेर अनि किन रोइले गरे त त्यसो? आइतबार र बुधबार राति 9 बजे प्रसारण हुने कार्यक्रम 100 प्रश्नको यो बीचमा हामीले 2 भाग फरक बारमा प्रसारण गर्न बाध्य भयौं। न्यायालयलाई खल्तीको रुमाल बनाउन उद्धत दलहरू र मसली बजार बन्दै गएको आरोप लागेको न्यायालयका विषयमा पूर्व न्यायाधीश बलराम केसी र राजनीतिमा सधैँ गतिशीलताका नाममा अस्थिरताका पर्याय भनी आलोचित पूर्व प्रधानमन्त्री प्रचण्डसँग सोधिएका प्रश्न र बनिबनाउ जवाफ फरक दिन तर उही समयमा प्रसारण गर्यौं। सामान्यत 45 मिनेट प्रसारण गरिँदै आएको कार्यक्रममा 2 भाग खास कारणले हामीले थप र लामो समय प्रसारण गर्न बाध्य भयौं। प्रधानमन्त्री र सत्ता भनेको पत्रकारले समेत चाहेकै प्रश्न र दिएका प्रश्न मात्र सोध्नुपर्छ भन्ने भ्रम पालेका शासकसँग समय पाउनु र जनताको प्रश्न सोध्नु पनि हामी बिचराका लागि विशेष हुने नै भयो। लोकतन्त्रमा वाक स्वतन्त्रता र सूचनाको हक समेत संविधानको अक्षरभन्दा माथि होइन भन्ने मानसिकताले गाँजेका शासक भएको देशमा सत्ता विवेक गुमेपछि प्राप्त हुन्छ। त्यसैले होला हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताको प्रश्नको बारुद बालुवाटारमै पड्काउँदा कत्तिलाई निको लागेन। राजीनामा पत्र चाहिँ खल्तीमै छ कोर्टको, यही खल्तीमा के अन्त कतै छ? राजीनामा पत्र कहाँ छ भनेर सोधेको। तथापि ओलीले हरेक प्रश्नको खुलेर जवाफ दिनुभयो। 1 घण्टा 25 मिनेट खिचिएको कार्यक्रम हामीले 1 घण्टा 24 मिनेट 30 सेकेन्ड जस्ताको तस्तै प्रसारण गर्यौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लवको दरबार कपिलवस्तुमा लिइएको 100 प्रश्न पनि हामीले 1 घण्टा 15 मिनेट खिचेर जस्ताको तस्तै प्रसारण गर्यौं। त्यति बेला उहाँको कुराकानी महत्त्वपूर्ण त थियो नै, तर त्योभन्दा बढी उहाँ बस्ने घरले खाली खुट्टा चप्पल पड्काउँदै आएका र अहिले भुइँमा टेक्दा माटो लाग्ला भन्ने भय हुने र घरबाट महलमा सरेका राजनीतिक वृत्तलाई राम्ररी गिज्याएको थियो। कार्यक्रममा मूलधारका र जबरजस्ती निर्माण गरिएका डिस्कोर्स मात्र होइन, फरक विचारले पनि स्थान पाउनु पर्दछ र त्यस्ता बहसले पनि जनतामा स्थान पाओस् भन्ने विषयमा पनि सचेत रहने कोसिस गरेका छौं। यत्रो ब्रह्मज्ञान अहिले आएछ, होइन? 64-65मा नेपाललाई धर्मनिरपेक्ष लेख्ने र संविधानमा धर्मनिरपेक्षतालाई संस्थागत गर्ने यो बेलामा चाहिँ के तपाईँहरूलाई नेपालमा त एजेन्डा विदेशीले गर्छ भन्छन् नि, तपाईँहरू कहाँ त्यो झोलामा आथ्यो ब्रिफकेसमा, अनि त्यति बेला चाहिँ ब्रह्मज्ञान आएन, अहिले चाहिँ त्यो सकियो ब्रिफकेसको अनि ब्रह्मज्ञान खुल्यो। त अब राजतन्त्रको भूत उखेल्नतिर लाग्नुभयो। ज्ञानेन्द्र र वीरेन्द्र तपाईँका लागि राम्रा भए, महेन्द्र त तपाईँका लागि गडफादर भए। यक्ष प्रश्नको स्टुडियो र स्टुडियोमै कार्यक्रम सुटिङ गर्नुपर्छ भन्ने मानकलाई हामीले जोगाउन सकेनौं। कोही यति ठूला र व्यस्त नेता हुनुहुन्छ, उहाँहरूलाई फुर्सद नै छैन। पत्रकारको आग्रहमा 40 मिनेट दिन नसक्ने तर कार्यकर्ता र आसेपासेसँग घण्टौं बेमतलबका विषयमा गफिने अनि दिन काट्ने काल पर्खिने तबकाको पनि कमी छैन। तथापि हाम्रो विश्वास छ हाम्रा ती ठूला मानिसहरू देश बनाउने काममा व्यस्त होउन्, हामीलाई समय नदिउन् र हामीले प्रश्न सोध्नै नपरोस्। पूर्व मन्त्री लोकेन्द्र विष्ट मगरको ड्रागन खेतीमै गएर गरिएको अन्तर्वार्ता आफैमा रोचक त थियो नै, त्योभन्दा बढी राजनीति गर्ने र मन्त्री भइसकेका मान्छे पनि हामी जस्तै साधारण हुँदा रहेछन् भन्ने ठूलो प्रमाण हो। नेपाली सञ्चार जगतमा कतिपय यस्ता पात्र पनि छन्, उनीहरूसँग विषय होस् या विवाद सधैँ कतिपय दर्शकको खोजाइ र रोजाइमा रहन्छन्।
विश्लेषक दिनेश सत्याल सौरभ हुन् या नायक राजेश हमाल, त्यसैगरी चैतन्य कृष्णको दर्शन, मानव सेवाका पर्याय रामजी अधिकारी अनि सरकारी विद्यालयमा पनि पढाइ हुन्छ भन्ने पुष्टि गर्ने नारायण सिग्देल र कम्प्युटर वैज्ञानिक डाक्टर दोभान राई। नारायण सिग्देलको पढ्दै कमाउँदैलाई व्यवहारमै उतार्न पाए कम्तीमा पनि हरेक बालबालिकाले गरिबीका कारण पढ्न नपाउने वातावरणको अन्त्य हुने थियो अनि शिक्षाका प्रगल्ती पसलहरू बन्द हुने थिए। हेर्ने कि माछा, विद्यार्थी हेर्ने कि कुखुरा, विद्यार्थी समात्ने कि च्याउ, जे काम गरिरहनु भएको छ, कहाँबाट आउँछ यस्तो चिज? यो बीचमा हामीले कैयन पात्रलाई कार्यक्रममा दोहोर्याउन बाध्य भयौं। पात्रको कमीले भन्दा पनि विषयको आवश्यकताले हामीले दोहोर्याएको दावी गरे पनि वास्तविकता हाम्रो कम्फर्टेबल खोज्ने बानी र अल्छी आदत पनि कारण होला। आगामी दिनमा पात्र दोहोर्याउनु भन्दा विषयलाई विविधीकरण गर्न ध्यान दिने नै छौं। खास गरी माओवादी केन्द्रका अध्यक्षदेखि हाल एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल अनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायतसँगको 100 प्रश्न खप्टिएका छन्। नेपाली समाजमा उज्यालोका पर्याय कुलमान घिसिङदेखि नेपाली राजनीतिमा दलभन्दा माथि उठ्नुपर्छ भन्ने मान्यता राख्ने कङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीसँगको कुराकानी हेर्ने दर्शकबाट सकारात्मक ऊर्जा प्राप्त भएका कार्यक्रम हुन्। कैयन कार्यक्रमका दौरान केही दर्शकले हाम्रो निष्ठामा प्रश्न उठाउनु भएको छ। खास गरी एमसीसी प्रकरणमा हाम्रा प्रश्न र सवालको तपाका मनमा बास गर्न सकेनन् कि हामी कुनै विषयमा पक्षधरता देखाउँदैनौं तर खुलेर भन्छौं मुलुकको हितको सवालमा सम्झौता गर्दैनौं। तर जो आज एमसीसी को पक्षमा बोलिरहेछ, मैले तपाईलाई बडो आदरका साथ सोध्न पर्ने भयो क्या, तपाईलाई चाहिँ यसका पक्षमा बोल्न कति पैसा दिन्छ भनेर। अहिले आरोप त त्यस्तो लाउँछ नि, रामशरण महत पनि कति पैसा लिएर बोलिरहेछ। कैयन बेला तयारीको कमीले या ज्ञानकै कमीले पनि अपेक्षित प्रश्न सोध्न चुक्छौं। त्यति बेला दर्शकले विभिन्न माध्यमबाट जनाउने असन्तुष्टि प्रेम र अपेक्षाको द्योतक जस्तो लाग्छ। कहिले चाहिँ अतिथिलाई नै प्रश्नले पिरोले जस्तो लाग्छ अनि पानी पिउन आग्रह गर्न मन लाग्छ। हाम्रा अधिकांश भाग सामाजिक सञ्जालमा भाइरल र कतिपय बेलामा कार्यक्रमको प्रोमो समेत ट्रेन्डिङ हुन्छन्, तर त्यसले हामीलाई थप ऊर्जा चाहिँ दिन्छ, तर अभिमानको जन्म हुन नदिनेमा सचेत र सतर्क छौं। हमेसा जिम्मेवार प्रश्न सोध्न या सन्तुलन कायम गर्न पनि हामी कार्यक्रम उत्पादन र निर्माण दौरान ध्यान दिन्छौं नै। हामीलाई कार्यक्रमको धेरै भाग बनाउने भन्दा राम्रो भाग बनाउने धोको छ। समग्रमा 100 प्रश्न कार्यक्रमको उद्देश्य प्रश्न सोध्ने मात्रै होइन, कार्यक्रममा बोलाइएका अतिथिलाई जिम्मेवार बनाउनु पनि यस कार्यक्रमको पहिचान हो। जस्तो सुकै अवस्थामा पनि प्रश्न सोधिनै रहने 100 प्रश्न कार्यक्रमको विशेषता नै हो। जुन दिन 100 प्रश्न सोध्न छाडिन्छ त्यो दिन कार्यक्रम नै बन्द हुन्छ भन्नेमा हामी बारम्बार सचेत छौं। कार्यक्रम 79 अङ्क पूरा गरेर 100औं अङ्कमा प्रवेश गर्दै गर्दा 100बाट 101 अङ्कमा जाँदै गर्दा हामीले कैयन तपाईका अपेक्षा पूरा गर्यौं होला। कति अपेक्षामाथि पानी छर्क्यौं, तथापि फेरि पनि कार्यक्रमलाई तपाईको मन मस्तिष्क आवाज र तपाईको चित्कारलाई जोड्ने गरी सेतुका रूपमा अगाडि लैजानुपर्छ भन्नेमा हामी सधैँ चिन्तित छौं। हामीले आजसम्म पूरा गर्न नसकेका जिम्मेवारी आगामी अङ्कमा पूरा गर्नेछौं। आम सर्वसाधारणले 100 प्रश्नलाई कसरी हेर्नु भएको छ त? राजेन्द्रजीको त्यो प्रश्न सोध्ने शैलीहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ। उहाँले चाहिँ कसैलाई पनि पूर्वाग्रही नभइकन जे सोध्नु पर्ने हो त्यो चाहिँ एकदम सभ्य र विशिष्ट शैलीमा, सभ्य तरिकाले विशिष्ट शैलीमा उहाँले चाहिँ एकदमै त्यो प्रश्नको उत्तर दिनै पर्ने बाध्यता गरी चाहिँ सोध्नुहुन्छ। त्यो चाहिँ एकदमै उहाँको मलाई मनपर्छ। मन नपर्ने भन्ने त्यस्तो खासै मलाई छैन, किनभने उहाँले कसैलाई पनि पूर्वाग्रही भएर त्यसरी सोध्नुहुन्न। त्यो भएको हुनाले उहाँको मलाई एकदम डिसेन्ट लाग्छ, एकदम राम्रो भलाद्मी लाग्छ उहाँको मलाई सोध्ने शैलीहरू। यस प्रश्नमा राजेन्द्रजीले गरेको कामहरू त सबै राम्रो छ, उहाँले सोध्ने कुराहरू। त्यसमा अलिकति उहाँले चाहिँ अलि सोद्धाखेरि जुन उत्तरहरू उहाँले चाहिँ अरूबाट अपेक्षा गर्नुहुन्छ त्यो नआउँदाखेरि चाहिँ उहाँले चाहिँ अलि धेरै नै बोलेर प्रश्नलाई चाहिँ अलिकति इरिटेटै बनाउनुहुन्छ कि जस्तो लाग्छ। तर त्यो राम्रो पनि हो, किनभने जे उत्तर उहाँले चाहिँ अपेक्षा गर्नुभएको छ त्यो चाहिँ निकालेरै छोड्नुहुन्छ। उहाँको सबभन्दा राम्रो बानी चाहिँ मलाई त्यही मनपर्छ। हाम्रो दाइको कार्यक्रम एकदम पहिलेदेखि नै उहाँलाई मन पराएको व्यक्ति हो मैले। उहाँको एउटा प्रश्न सोध्ने शैली छ, एकदमै मनपर्छ। उहाँ कस्तो खालको सोध्नुहुन्छ भने जो मान्छेबाट जुन प्रश्न निकाल्नु पर्यो उहाँले निकाली छोड्नुहुन्छ।
उहाँको एउटा एकदम अब भनौँ उहाँको खुबी, उहाँको शक्ति, उहाँको जे पत्रकारिता हुनुपर्ने एउटा गुण उहाँको एकदम त्यो मनपर्छ। सेकेन्ड कुरा भनेको अब उहाँले जुन ल्याउनुहुन्छ नि प्रश्न सोध्नमा ल्याउनु हुने बढी मात्रामा चाहिँ उहाँको पत्र यो राजनीतिज्ञहरू मात्रै आएको बढी देखिरहेको छु। अब उहाँलाई मैले त हुन त आज मौका पनि तपाईँले दिनुभयो, मलाई के भनौँ जस्तो लागिरहेको थियो, उहाँलाई भेटेर पनि भन्नु जस्तो लागिरहेको थियो। आज तपाईँले प्रत्यक्ष भन्ने मौका दिनुभयो, यो सायद यो कार्यक्रम उहाँले पनि सुन्नुहुन्छ हेर्नुहुन्छ होला। मलाई राजनीतिज्ञ भन्दा पनि राजनीति एउटा पाटो छँदैछ, एउटा उहाँले चाहिँ एपिसोड अनुसारको चाहिँ विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरू त विशिष्ट व्यक्तिहरू पनि हुन्छन् यो समाजलाई योगदान पुर्याउनु भएको, समाजलाई उत्तरदायित्व गराउनु भएको विशिष्ट व्यक्तिहरूलाई उहाँ जस्ता व्यक्तिहरूलाई पनि लिएर आएर चाहिँ प्रश्न सोध्नुभयो भनेदेखि चाहिँ अत उत्तम हुन्थ्यो। राजेन्द्र बानियाजीले सञ्चालन गर्नुहुने यक्ष प्रश्न कार्यक्रम चाहिँ एकदमै लोकप्रिय छ। यो चाहिँ धेरै नै राम्रो छ। यसलाई चाहिँ अझ राजनीतिक कुराहरू भन्दा पनि अन्य चाहिँ गतिविधिहरू समेटेर जस्तै पर्यटन भए, कृषि भए र अन्य गतिविधिहरू समेटेर चाहिँ अगाडि बढाउन सक्यो भनेदेखि अझ यसले चाहिँ एउटा माइलेज दिनेछ। यो हिमालयन टेलिभिजनबाट यक्ष प्रश्न आउँछ, यो एउटा राम्रो कार्यक्रम हो। यसले चाहिँ विभिन्न व्यक्तिहरू ल्याएर जुन कार्यक्रम सञ्चालन गरिरहेको छ पक्कै पनि यो सन्देशमूलक छ, एउटा राम्रो कार्यक्रम छ र यसको 100औं एपिसोड जुन प्रसारण हुँदै गरेको छ यो कार्यक्रम निरन्तर चलिरहोस्, अन्य यो हजारौँ एपिसोड यसको चलिरहोस्, म शुभकामना दिन चाहन्छु। कार्यक्रम निकै राम्रो लाग्छ। पत्रकारको रूपमा राजेन्द्र बानिया निकै परिपक्व हुनुहुन्छ। उहाँको प्रस्तुति, उहाँको शब्दमा स्वरमा निकै सहजता छ। उहाँको राम्रो लाग्ने पक्ष भनेको पेचिलो छ तर सहज छ उहाँको प्रस्तुतिहरू। उहाँ जसरी प्रश्न उठाउनुहुन्छ र सँगसँगै अन्तर्वार्ता दिनेसँग उहाँले यसरी सम्बन्ध स्थापित गर्नुहुन्छ, त्यो चाहिँ निकै सहज लाग्छ। त्यो चाहिँ उहाँको राम्रो पक्ष लाग्छ मलाई। त्यस कारण कार्यक्रम मनपर्छ पनि। यसमा राष्ट्रिय जीवनका विभिन्न भेरियस वाक्स अफ लाइफ भन्छ, सबै खालका मान्छेहरू समेट्यो अझ बेटर हुन्थ्यो भन्ने लाग्छ। जस्तै पुलिसले चाहिँ अलिक बढी दबाउ गरेको देखिन्छ, त्योभन्दा अलि बाहिरका विभिन्न फिल्डका मान्छेहरू ल्याउन सक्यो भने धेरै कुराहरू लिन सकिन्थ्यो होला। त्यो चाहिँ थोरै खड्केको छ मलाई। यक्ष प्रश्न हेर्ने गर्छु, मलाई एकदमै उहाँको तार्किक लाग्छ। उहाँको प्रश्न चाहिँ राजेन्द्र सरले जुन प्रश्न गर्नुहुन्छ त्यति मात्र नभएर उहाँले राख्नुभएको जुन त्यो पृष्ठभूमि हुन्छ कुनै पनि व्यक्तिलाई बोलाउँदाखेरि, तर उहाँले बोलाउनु भएको पात्र व्यक्तित्व, उहाँको व्यक्तित्वको बारेमा त्यो एउटा गहन टिप्पणी चाहिँ उहाँले जुन गर्नुहुन्छ अनि साथसाथमा उहाँको बारेमा एउटा भरपुर रूपमा सान्दर्भिक तरिकाले उहाँले राखेका प्रश्नहरू चाहिँ समसामयिक सन्दर्भमा एउटा मुलुकलाई, एउटा सर्वसाधारण जनतालाई र आम मानिसका लागि चाहिँ एउटा त्यो सुसूचित हुने वातावरण चाहिँ उहाँको प्रश्नले गराउँछ। त्यसकारणले म प्रभावित छु वास्तवमा। उहाँले जति पनि छनौट गर्नुभएका पात्रहरू हुनुहुन्छ मूलतः राजनीतिक व्यक्तित्वहरू, अलिकति राजनीतिक प्रतिष्ठा कमाइसकेका, राजनैतिक पृष्ठभूमिमा आइसक्नुभएका व्यक्तित्वहरूलाई उहाँले चाहिँ ल्याउनु भएको छ भन्ने मेरो बुझाइ हो। र मलाई के पनि लाग्छ भने जस्तो कतिपय किसानहरू, कतिपय भनौँ न अहिलेको भाषामा भन्दा भुइँ मान्छे जसलाई हामी सबाल्टन पनि भन्छौँ, त्यस्ता व्यक्तित्वहरू पनि उहाँले समेट्नुहुन्छ कि भन्ने भएदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जनस्तरका नागरिकहरूका कुरा अति महत्त्वपूर्ण विषयमा राखेर उठाइदिनु भएमा र ग्रामीण भेगका कुरालाई पनि विशेष समष्टिगत रूपमा उठाइदिनु भएमा अझ राम्रो हुने थियो कि भन्ने मलाई आफ्नो व्यक्तिगत धारणा रहेको छ। विशेष गरी चाहिँ मान्छेहरूको जीवन निर्वाह गर्ने कुराहरू, घाँसबास कपासका कुराहरू चाहिँ सबैका घरमाहरूमा चाहिँ होइन मिनिमम चाहिँ एउटा रोजगारीको कुराहरू छ कि छैन, उनीहरूले चाहिँ होइन शिक्षाको कुरा छ कि छैन, उनीहरूले चाहिँ एउटा खानपिन आवासका कुराहरू छन् कि छैनन्, स्वास्थ्यका कुराहरू छन् कि छैनन्, संविधानले व्यवस्था गरेका कुराहरू चाहिँ कम्तीमा पनि चाहिँ एउटा दिएका चाहिँ मौलिक हक अधिकारभित्र चाहिँ राज्यले चाहिँ सुनिश्चित गरेको छ कि छैन, यस्ता यस्ता कुराहरूमा चाहिँ अब विशेष गरी मिडियाहरूले चाहिँ उठाइदिनु भनेदेखि चाहिँ अझै चाहिँ राजनीतिक क्षेत्रको लागि, राज्य सञ्चालन गर्ने स्थानीय सरकारको लागि, प्रदेश सरकारको लागि अनि चाहिँ सङ्घ सरकारको लागि पनि यो चासोको विषय हुने थियो। त्यसले गर्दाखेरि मिडियाका क्षेत्रहरूले विशेष गरी चाहिँ जनताहरूलाई आधार मानेर जनताका आधारभूत कुराहरूमा चाहिँ अलिकति चाहिँ विशेष चाहिँ नजिक भएर चाहिँ सम्बोधन गरिदिने हो, छलफल गरिदिने हो भनेदेखि चाहिँ समाज परिवर्तनलाई अत्यन्तै महत्त्वपूर्ण। आम सर्वसाधारणको यो बुझाइ, उहाँहरूको अपेक्षा, सल्लाह र सुझाव अनि कतिपय आलोचना यसले हामीलाई मार्गदर्शन गर्छ। हामी चाकडीको या प्रफुल्लित बनाउने शब्दको भन्दा बढी हामीलाई दिने सल्लाह सुझाव र हामी माथिको आलोचनाले नै हामीलाई सही बाटोमा लैजान सहयोग गर्छ भन्ने छ। 100औं अङ्कको यो कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूले यक्ष प्रश्नसँग गरेको अपेक्षा के हो त त्यो अबको पालोमा देखाउँछ। यक्ष प्रश्न मैले
धेरै हेर्ने र नेपालको एउटा सबैभन्दा राम्रो अन्तर्वार्ता श्रृङ्खलामध्येको हो। म आफै पनि त्यसमा मैले आफैले पनि अन्तर्वार्ता दिएको छु र यक्ष प्रश्नमा जस्तो किसिमबाट राजेन्द्र बानियाजीले प्रश्न सोध्नुहुन्छ, उहाँको त्यो प्रश्न सोधाइको शैली, विषयवस्तुको ज्ञान र उहाँले प्रश्न जुन ठाउँमा जसरी उठान गर्नुपर्ने हो त्यो ढङ्गबाट जुन उठान गर्नुहुन्छ त्यो चाहिँ एकदमै प्रशंसनीय छ। किनभने अन्तर्वार्तामा एउटा चुनौतीपूर्ण विषय के हो भनेदेखि तपाईँले कुनै बिन्दुमा उठाउनु पर्ने प्रश्न उठाउनु भएन भने त्यो छुट्यो। त्यसो हुनाले तपाईँको माइन्डले ठ्याक्क काम गर्नुपर्छ र त्यसमा राजेन्द्र बानियाजी एकदमै पोख्त हुनुहुन्छ र उहाँको त्यो विषयवस्तुको ज्ञान पनि सँगसँगै त्यो प्रश्नमा झल्किन्छ। उहाँ जसरी त्यो केन्द्रित भएर विषयवस्तुलाई उठान गरेर ग्रिल गर्ने, अलिकति कडा रूपमा प्रस्तुत हुने गर्नुहुन्छ, त्यो असाध्य नै राम्रो छ। अब यक्ष प्रश्नमा एउटा मलाई लागेको कुरा चाहिँ के हो भने हाम्रा अधिकांश अन्तर्वार्ताहरू राजनीति केन्द्रित हुन्छन्। मूलतः यक्ष प्रश्न पनि मूलतः राजनीति केन्द्रित छ। राजेन्द्रजीको जस्तो किसिमको व्यक्तित्व छ, उहाँको जस्तो किसिमको ज्ञानको दायरा छ, उहाँले जसरी प्रश्न सक्नुहुन्छ त्यसलाई अलिकति फराकिलो बनाउनु भयो भने पनि मलाई लाग्छ त्यसले यक्ष प्रश्नमा अझ धेरै भ्यालु एड गर्छ। नेपालको अन्तर्वार्ताका कार्यक्रमहरू यक्ष प्रश्न होस् या अन्य, ती कार्यक्रमहरूले अन्तर्वार्ता लिएर सम्बन्धित ठाउँमा व्यापक प्रभाव परेको मैले महसुस गरेको छैन। मान्छेहरूले प्रशंसा गर्छन्, राम्रो तपाईँको जिम्मेवारी बोध गराउने प्रश्नकर्ताको अथवा अन्तर्वार्ताकारको प्रयास हुन्छ, पत्रकारहरूको प्रयास हुन्छ, तर त्यसले धेरै ठुलो तात्विक अन्तर लिएर आएको मैले महसुस गरेको छैन। यद्यपि त्यसले परोपकारी पत्रकारितालाई अँगाल्ने हो भने चाहिँ त्यसको तुरुन्तै तात्विक असरहरू परेको हुन्छ। तपाईँले भन्नुहोस् न, दार्चुलामा बसेको अथवा सर्लाहीमा बसेर भयानक राम्रो एउटा बालबालिकाको लागि अथवा वृद्धको लागि अथवा अशक्तहरूको लागि हैन, अथवा समाज रूपान्तरणका अन्य क्षेत्रको लागि काम गरिराखेको व्यक्तिलाई तपाईँले अन्तर्वार्तामा स्थान दिने बित्तिकै संसारभरिबाट, नेपालभरिबाट नेपालीहरूले आउँछन्, सहयोग गर्छन् र त्यसको तत्काल असर देखिन्छ। तर राजनीतिक अन्तर्वार्ताहरू लिँदाखेरि चाहिँ त्यसको तत्काल असर एकदमै न्यून हुन्छ। त्यो यक्ष प्रश्नको हकमा मात्रै लागु हुँदैन। मै बीबीसीमा काम गर्दाखेरि पनि अन्तर्वार्ता राम्रो भनिदिन्थे, तर त्यसको तात्विक असर चाहिँ कमै रहन्छ। यक्ष प्रश्न भन्ने बित्तिकै झल्को कहाँबाट आउँछ भन्दा महाभारतका ज्ञाताहरू जसलाई पनि के लाग्छ भन्दा युधिष्ठिरलाई यक्षले अर्थात् धर्मराजले सोधेका अप्ठ्यारा कठिन प्रश्नहरूको भन्ने याद आउँछ र त्यसकारण चाहिँ मान्छेलाई, महाभारतका पाठकहरूलाई त्यो यक्ष प्रश्न भन्नेले एउटा उत्प्रेरित गरेका छ शब्दले। र त्यहाँ के छ कथा भन्दा 5 पाण्डवहरूमध्ये पानी लिन प्यास मेट्न र द्रौपदीलाई पानी लिन गएका 4 जना चाहिँ पाण्डव भाइहरू जब फर्केनन्, यक्ष प्रश्नको उत्तर नदिएका कारणले ढले, अन्तिममा युधिष्ठिरले मात्रै त्यो प्रश्नको उत्तर दिन सके। यो यक्षको प्रश्नको पनि यसको प्रेरित गर्ने कुरा, यसले चाहिँ लक्षित गर्ने कुरा के हो भन्दा यहाँ प्रश्नकर्ताले प्रश्न गर्दाखेरि 5 पाण्डव मध्येका 4 पाण्डव ढले जस्तै मान्छेलाई ढल्नेसम्मका प्रश्न चाहिँ आउला भन्ने अपेक्षा गरेका हुन्छ। मैले पनि त्यही अपेक्षाका साथ यक्ष प्रश्नहरू बेला मौकामा हेर्ने गरेका छु र अधिकांश पनि हेर्ने गरेका छु भन्ने हुन्छ। त्यहाँ हेरेको मध्ये मलाई चाहिँ पहिले जीवन जगतका सवालमा चाहिँ एलपी भानु शर्माले चाहिँ जो प्रस्तुत गर्ने गर्छन् जीवन र जगतका कुरा, मान्छे चिन्ने कला, यस्ता कुराहरू चाहिँ बेला मौकामा जहाँ आउँछन् त्यसमा मेरो रुचि लाग्ने गर्छ। र त्यस्तै एकचोटि चाहिँ सुर्खेतका एकजना प्रधानाध्यापक नारायण सिगदेलले यो पढ्दै कमाउँदै भन्ने एउटा नमुना विद्यालय कसरी चलेको छ, त्यहाँका विद्यार्थीहरूलाई चाहिँ प्राविधिक व्यावसायिक शिक्षाबाट कसरी यो प्रेरित गरिया छ, उनीहरूलाई कसरी चाहिँ जीवन उपयोगी शिक्षा दिएको छ र स्कुलमा 12 कक्षासम्म 10 कक्षासम्म पुरै रूपले निःशुल्क चाहिँ कसरी व्यवस्थापन गरिया छ भन्ने विषयमा चाहिँ जो संवाद भएको थियो,
हाम्रो राजेन्द्र बानिया र नारायण सिगदेलको त्यो मलाई लाग्छ धेरै स्कुलहरूको लागि नमुना र चाहिँ उपयोगी कार्यक्रम थियो। जे कार्यक्रम दिए पनि हामीले जनताको लागि हो, मानव हितको लागि दिने हो। त्यो कार्यक्रम चाहिँ मलाई लाग्छ शिक्षा क्षेत्रमा काम गर्ने जोसुकै चाहिँ शिक्षा क्षेत्रमा रुचि लाग्नेको लागि राम्रो कार्यक्रम थियो। अर्को एउटा सन्दुक राईसँगको चाहिँ जीवन र जगतका सवालमा चाहिँ लिएको चाहिँ उहाँ चाहिँ आँखाको सवालमा उहाँले आँखा अस्पताल निर्माण गर्ने सवालमा आँखा गुमेका दृष्टि गुमेका मान्छेहरूको लागि कसरी कल्याण गर्ने दृष्टिकोण बनाउनु भयो र कसरी सेवा गर्नुभयो भन्ने विषयमा सन्दुक राईले दिएको चाहिँ जुन यक्ष प्रश्नमा जे सवाल थियो त्यो असाध्यै चाहिँ मान्छेहरूको लागि चाहिँ निकै उपयोगी थियो भन्ने लाग्छ। केही दिन अगाडि मैले डाक्टर दोभान राई एकजना युवा कम्प्युटर इन्जिनियर उहाँ चाहिँ अमेरिकाबाट फर्कनु भएको थियो र उहाँले चाहिँ यो प्रविधिलाई चाहिँ शिक्षासँग कसरी जोड्ने भन्ने विषयमा त्यहाँ मैले कमेन्ट पनि हेर्ने गर्छु कहिले कहिले युट्युबमा, त्यसलाई कतिजनाले बुझिनौँ पनि भनेर प्रतिक्रिया दिनुभएको छ। तर म शिक्षासेवी एउटा शिक्षा क्षेत्रको मान्छे भएको हुनाले त्यो उपयोगी थियो भन्ने ठान्दछु। र अस्ति एउटा शेर्पा खड्काको चाहिँ प्रोग्राम पनि हेरेको थिएँ मैले। यो चाहिँ माझी बस्तीमा चाहिँ एउटा कलाकारले चाहिँ माझी बस्ती चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ माझीहरूको लागि अनुकूल सिर्जना गर्न सकिन्छ, सिन्धुपाल्चोकमा चाहिँ बाढी पहिरोबाट चाहिँ ऊ भएका पीडितहरूको लागि भन्ने त्यो प्रोग्राम पनि यस्ता केही प्रोग्रामहरू छन् जो जसले चाहिँ केही सेवा गरौँ, मानव जीवनमा चाहिँ प्रेरित गरौँ, मानव जीवनलाई प्रेरित गरौँ, मान्छेहरूको लागि सकारात्मक दृष्टिकोण दिउँ भन्ने खालको यस्ता प्रोग्रामहरू मलाई विशेष रुचि राख्छन्। हिमालय टेलिभिजनमा राजेन्द्र बानियाजीले चलाउँदै आउनुभएको 100 प्रश्न टेलिभिजन कार्यक्रम साँच्चै नै सौम्य भाषामा सरल भाषामा चलाइने टक सो मध्येको एउटा हो। मलाई लागेको चाहिँ नेपाली टेलिभिजन कार्यक्रमहरू चाहिँ अब मोनोटोनस भए, एकै किसिमको अतिथिहरू सधैँभरि एउटै त्यही 4-5 जनाको पेरिफेरीमा एउटै टाउके भनिन्छ नि टाउको गनिएका मान्छेहरू कसलाई कुन समयमा कुन अतिथि ल्याउँछ भन्ने कुरा अब अनुमान गर्न सकिने भइसक्यो के। त्यही मान्छेलाई फेरि दोहोऱ्याइ तेह्रै ल्याउँदाखेरि चाहिँ यो मान्छेले कसैप्रति यो आग्रह राख्दछ कि अथवा पूर्वाग्रह राख्दछ कि कुनै एजेन्डा विशेषलाई चाहिँ यसले मलजल गर्दैछ कि भन्ने खाले त्यो समस्या आउन थालेको छ। यो विषयमा चाहिँ अलिकता ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। म आफू अपाङ्गता क्षेत्रको पनि एउटा अभियन्ता भएको नाताले जस्तो एउटा उदाहरणका लागि हेर्ने हो भने यो देशको आजको मितिमा पनि 30 लाख जनसङ्ख्याको लागि प्रतिनिधित्व हुने गरी उहाँहरूको एजेन्डा उठाउनु पर्यो भने कुन दिन उठाइन्छ भने डिसेम्बर 3 को जुन विश्व अपाङ्गता दिवस छ त्यसको वरिपरि एकजना अतिथिलाई ल्याए पछाडि पुग्छ भन्ने मान्यता छ कि। अब यो अरू क्षेत्रहरूमा पनि यो कुरा लागू हुन्छ। म आर्थिक क्षेत्रमा कलम चलाउने पत्रकार भएको नाताले नेपालमा सबैभन्दा गम्भीर रूपमा उठाउनु पर्ने एजेन्डा भनेको आर्थिक विषयवस्तु हो कि। आजको मितिमा पनि नेपालमा टक सो चलाउनेहरूले चाहिँ सीमित मान्छेहरूलाई, मैले अघि पनि भने सीमित मान्छेहरूलाई सीमित विषयवस्तु र सीमित पेरिफेरीमा मात्रै बोलाइन्छ, प्रश्न गरिन्छ। तर आर्थिक विषयवस्तुको मान्छेहरूलाई जुन आर्थिक विषयमा सचेतना जगाउनेका विषयहरूमा चाहिँ एकदमै कम टक सो चलाइन्छ। टक सोमा ल्याउने बोलाउने अतिथिहरू पनि कस्तो हुन्छन् भने एकदमै नबुझिने त्यो आर्थिक विषयवस्तुहरूमा कुरा गर्ने जुन मान्छेलाई बोलाइन्छ नबुझिने क्लिष्ट भाषामा हैन, अनि आम नागरिकलाई सचेतना कम दिने खाले विषयवस्तुका मान्छेहरूलाई मात्रै ल्याएर बोलाउने गरिन्छ कि। आर्थिक विषयवस्तु भनेको त हरेक मान्छेको बिहान उठेदेखि बेलुका सुत्दासम्मको आर्थिक क्रियाकलापमा हरेक क्रियाकलापमा जोडिने विषयवस्तु हो होइन, विकासका विषयवस्तुहरू हुन् हैन, अनि जनजीविकाका विषय हुन्। मैले जनजीविकोपार्जनका विषयवस्तुहरू भन्ने गरेको छु। त्यस्ता विषयवस्तुमा चाहिँ टक सो कम चलाइन्छ र राजेन्द्रजी मार्फत चाहिँ मैले यो कार्यक्रममा मैले अपेक्षा गरेको चाहिँ कम्तीमा आर्थिक विषयवस्तुको ज्ञान प्रवाह हुने गरी आम नागरिकहरूले मैले किन पैसाको महत्त्व बुझ्नु पर्यो, पैसाको महत्त्व बुझाउनको लागि आम नागरिकहरूलाई बचतको महत्त्व बुझाउनको लागि अथवा हाम्रै अब हामी चाहिँ अर्थतन्त्रमा अहिले हामी प्यारालल अर्थतन्त्र भन्छौँ, समानान्तर अर्थतन्त्र भन्छौँ। आधाभन्दा बढी नेपालको चाहिँ आर्थिक गतिविधिहरू अनरेकर्डेड, रेकर्डमा नभएको गतिविधि छ। किन हामीले ब्याङ्किङ च्यानलबाट कारोबार गर्ने, नगदमा आधारित कारोबार कम गर्दाखेरि बढी चाहिँ डिजिटल माध्यमबाट कारोबार गर्दाखेरि किन त्यसले अर्थतन्त्रलाई फाइदा पुग्छ भन्ने टाइपका विषयवस्तुहरू यो कार्यक्रम मार्फत उठ्नुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा हामीले सञ्चार माध्यमसँगको पनि समग्रतामा विश्वसनीयता चाहिँ सञ्चार माध्यममा आउने समाचारहरू साँच्चै सत्य तथ्य र प्रष्ट रूपमा आएका छन् कि छैनन्, रियालिटी बेसमा छन् कि छैनन् भन्ने कुराप्रति सशङ्कित हुने परिस्थिति पनि छ केही केही सञ्चार माध्यममा। तर एकक्षेप प्रश्न हेर्न पर्छ जस्तो किन लाग्छ भने त्यहाँ कार्यक्रम प्रस्तुताको सटिक प्रश्नहरू, उहाँले प्रश्न सोद्धाखेरि केही समय केही घन्टा अगाडिदेखि नै यो व्यक्तिलाई ल्याउँदैछु तपाईँहरूका प्रश्नहरू भनेर पनि राख्ने गर्नुभएको छ। त्यो पनि मलाई नोटिस भइरहेको विषय। त्यस पछाडि कार्यक्रम हेर्ने व्यक्तिहरूको श्रोताको प्रश्नसहित समावेश गरेर र सिधा तरिकाले जनताले बुझ्ने गरी प्रश्नको जवाफ खोज्ने प्रयास अथवा अलिक कुटनीतिक भाषा कम प्रयोग गरेर आवश्यकताको भाषा प्रयोग गरेर प्रश्न सोधिने गरेको कुरा चाहिँ एउटा मलाई अलि बढी प्रभावकारी लाग्ने विषय हो। र समसामयिक रूपमा समसामयिक समयको आवश्यकताको माग बमोजिमका व्यक्तिहरूलाई ल्याएर प्रश्न सोधिने गरेका कारणले पनि अहिले भइरहेका घटनाक्रमहरू कसरी विकसित भइरहेका छन् र त्यो विकसित घटनाक्रमप्रतिको सम्बन्धित व्यक्तिको विश्लेषण के हो भन्ने कुराप्रतिको सूचना प्राप्त हुने भएका कारणले पनि एकक्षेप प्रश्न हेर्ने गर्छु। राजनीतिलाई मात्रै विश्लेषण गर्ने भन्दा पनि अलिकति सामाजिक परिवेशसँग जोडिएका व्यक्तिहरूसँगको छलफल र विशेषतः अब यो देशको निर्माण गर्न नीति निर्माण गर्ने कुराको पनि सबैभन्दा आधारभूत कुरा चाहिँ शिक्षा हो र शिक्षासँग जोडिएका विषयहरू र त्यस्ता विश्लेषक व्यक्तिहरूसँगको विषय चाहिँ कम उठान भएको हो कि भन्ने मेरो ठाउँबाट मेरो अनुभूति हो। यो विषयलाई पनि आजको सबैभन्दा समाजको आवश्यकताको विषय र हामीले देश निर्माण गर्ने अभियान जसरी राजनीतिक दलहरूको पनि साझा कुरा त देश विकास नै हुन्छ, देशको समृद्धि नै हुन्छ। त्यो सबै कुराको आधारशिला चाहिँ शिक्षा हो। शिक्षा क्षेत्र मजबुत नभइकन देशको विकास पनि सम्भव छैन, तपाईँ हाम्रो जीवनको समृद्धि पनि सम्भव छैन। त्यसकारण शिक्षालाई पनि विशेष प्राथमिकतामा दिएर यो क्षेत्रमा भएका राम्रा नराम्रा पक्षहरू, भइरहेका नीतिगत विषयहरूमा विश्लेषणात्मक कुराहरू र यही शिक्षा क्षेत्रमा विज्ञता प्राप्त गर्ने सक्नुभएका व्यक्तिहरूसँगका विषयगत सुझावहरू र श्रेणीगत सुझावहरू पनि, जस्तो विद्यालय शिक्षामा कसरी बलियो बनाउने, अहिले स्थानीय सरकारलाई कसरी योसँग जोडेर बलियो बनाउन सकिन्छ, हाम्रा सङ्घीय संरचनाहरूलाई कसरी व्यवस्थित गर्ने, विश्वविद्यालयहरूलाई विज्ञ उत्पादन गर्ने गरी कसरी जोड्ने, यस्ता विषयहरूमा पनि अलिकति छलफल गर्न पायो भने अझ यसलाई यो कार्यक्रमको प्रभावकारिता बढ्थ्यो भन्ने शुभेच्छा चाहिँ मेरो रहेको छ। अब यो प्रश्नको मार्फतबाट समाजमा उठेका विभिन्न समस्याहरूलाई र जनताले भोगिरहेका विभिन्न अब समस्याहरूलाई राजेन्द्र बानियाजीले यो कार्यक्रममा आउने अतिथिहरूलाई उहाँले प्रश्न सोध्नुहुन्छ र अतिथिहरूले त्यसलाई प्रस्ट्याउने कोसिस गर्नुहुन्छ। त्यसले गर्दा समाजको अहिलेको अवस्थाको बारेमा जानकारी पनि हुन्छ होइन। र यसले 100वटा एपिसोड पुऱ्याएछ, यो खुसी कुरा हो। सूचना र सञ्चारको खास गरेर यो टेलिभिजन पत्रकारिताको धेरै ठुलो महत्त्व छ अहिलेको दुनियाँमा। त्यहाँले समाजमा भएका कमी कमजोरीहरूलाई, विकृतिलाई पनि उठाउने र सकारात्मक कुराहरूलाई पनि प्रस्तुत गरेर जनतालाई अब एकातिर राज्यलाई या सरकारलाई सुधार्ने पनि कोसिस गर्ने, कमी र कमजोरी र गल्तीलाई पनि औँलाउने र त्यसलाई सुधार गर्ने कोसिस गर्ने र जनतामा चाहिँ नि एउटा उत्साह र सकारात्मक भावना पनि जगाउने, त्यो दुवै खालको सन्तुलित प्रोग्राम नै आवश्यक हुन्छ। त्यो गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी समाजको एउटा अभिन्न अङ्ग हौँ होइन। र समाजको या राष्ट्रको पहिलो केन्द्रबिन्दु नागरिक र जनता हुनुहुन्छ र जनतालाई सुसूचित गर्ने नै हो होइन। अब त्यस कारणले अब जनतालाई सकारात्मक सन्देश दियो भने त्यसले समाजलाई सहजता पनि हुन्छ। अब प्रचारका लागि नकारात्मकै कुरा मात्रै हामीले धेरै पस्क्यौँ भने पनि जनताको मानसिकतामा नकारात्मकता भरिएर जान थाल्छ र त्यो नकारात्मक र सकारात्मक दुइटै कुराको बिचमा अब सन्तुलन आवश्यक छ र मिडियाले त्यसलाई नै फलो गर्नुपर्छ। अब लोकतन्त्रमा स्वतन्त्र पत्रकारिता हुन्छ होइन। र स्वतन्त्र पत्रकारिता र लोकतन्त्र एउटै सिक्काका दुईटा पाटा हुन्, अन्योन्याश्रित छ। त्यहाँ जहाँ लोकतन्त्र सुदृढ बलियो हुन्छ, प्रयोग भएको हुन्छ, त्यहाँ यो प्रेस फ्रिडम पनि हुन्छ। जहाँ प्रेस फ्रिडम छ त्यहाँ लोकतन्त्र हुन्छ भन्ने संसारभरिको मान्यता हो। तर अहिले जसरी मिडिया आइरहेको छ त्यसमा धेरै नकारात्मक नहो होइन।
र तपाईँहरूको पनि आपसमा बढ्ता नै प्रतिस्पर्धा पनि छ। म मिडियामा बोल्थेँ, पहिला बोलिरहेको पनि थिएँ होइन, तर अब जस्तो अवस्था छ समाजको त्यो अवस्थाको बारेमा मैले मिडियामा जाँदाखेरि मेरो धारणा व्यक्त गर्ने हो कि होइन। अब तपाईँ जो प्रश्नकर्ता हुनुहुन्छ उहाँको धारणा राख्ने होइन नि त। अब कतिपय मिडियामा के हुन्छ भने जसलाई त्यहाँ अतिथि बनाइया हुन्छ उहाँले आफ्नो धारणा राख्नै पाउनुहुन्न, तपाईँहरूले धारणा थोपर्न थाल्नुहुन्छ, त्यो चाहिँ असहज हो। अब यक्षे प्रश्न नामै राम्रो छ होइन, अब त्यस कारणले प्रश्न त आउँछन् नै, प्रश्नपछि उत्तर पनि आउँछन्। त्यो प्रश्नलाई पनि सकारात्मक रूपमा लिउँ र उत्तरलाई पनि सकारात्मक रूपमा लिउँ र यसले समाजमा केही न केही सन्देश सकारात्मक दिन सकोस्। मैले समय टेलिभिजन हेर्नलाई एकदमै कम पाउँछु। कहिलेकाहीँ अरू माध्यमबाट पनि टेलिभिजनको कार्यक्रमहरू हेर्छु। त्यो हेर्ने थोरै कार्यक्रमहरूमध्ये यक्ष प्रश्न पर्छ। आफै एउटा राजनीतिक कार्यकर्ता भएकोले गर्दा त्यो हार्ड कोर राजनीतिक विषय नै मलाई सधैँभरि महत्त्वपूर्ण लाग्ला। त्यही हिसाबले हेर्दाखेरि मैले यक्ष प्रश्नले समसामयिक राजनीतिक विषयमा जुन विषयमा केही स्पष्टीकरण दिनलाई कर्ताले पनि खोजिरहेको हुन्छ र श्रोता दर्शकहरूले पनि यो विषयमा चाहिँ यो व्यक्तिको मुखबाट केही कुराहरू सुन्न पाए हुन्थ्यो, केही प्रश्नहरूलाई सोधिदिए हुन्थ्यो भन्ने जुन लागिरहेको हुन्छ समयमा। जस्तो कुनै बेला मैले प्रधानमन्त्रीको हेरेको छु होइन, कुनै बेला गठबन्धनको मुख्य नेताको हेरेको छु। अब त्यो बेलामा केही एकदम पेचिलो प्रश्न हुन्छ, उसैलाई सोध्दै हुन्छ भन्ने लागेको हुन्छ। त्यो खालको पात्रहरू त आइ नै रहेको हामीले पाइरहेका छौँ। अब हामीभन्दा बरु आम दर्शकलाई त्योभन्दा फरक हेर्ने चाहना होला। कति एउटै मान्छेको हेरिराख्ने, कति एउटै अनुहार हेरिराख्ने, कति यिनकै कुरा सुनिराख्ने भन्ने होला। टेलिभिजनको कतिपय कार्यक्रमहरूमा कार्यक्रम सञ्चालन गर्ने खास गरी अन्तर्वार्ताको कार्यक्रमहरूले नै प्रश्नभन्दा बढी उहाँहरूले नै बोल्नुहुन्छ है। अनि त्यस पछाडि असाध्यै धेरै कहिलेकाहीँ त्यो आउने अगाडिको जुन आफ्नो अतिथि हुन्छ त्यो अतिथिलाई हेप्ने, होच्याउने र पूर्ण रूपमा उत्तर दिन नदिने यो हुन्छ। कुनै फेरि कस्तो पाउँछु मैले भने जतिबेर बोले पनि हुन्छ फेरि होइन, त्यसले पनि त्यो रोचक बनाउँदैन हेर्ने मान्छेलाई। यक्ष प्रश्नको सबभन्दा ठुलो उसको सबल पक्ष भनेको, जस्तो यक्ष प्रश्न अन्तर्वार्ता दिन जाने भनेपछि अघिल्लो दिनदेखि अलिकति अलि एउटा खालको मेरो त्यो अन्तर्वार्ता छ होइन, अलि एक खालको डर, एक खालको सचेत हुने अवस्था मेरो दुवैपटक त्यो अनुभव रह्यो। एकदम सठिक प्रश्न छ, धेरै लम्बेदान कुरा छैन, प्रश्नहरूले आफूलाई त्यो घोचेको छ, कतिपय उत्तर दिन गाह्रो छ होइन, अनि हेपेको पनि छैन। फेरि त्यो प्रश्नले पो हो त, त्यो प्रश्नको कन्टेन्टले पो हो त विषयलाई छोड्यो। अगाडि आगोको त्यो जुन अतिथि हुन्छ त्यो अतिथिलाई हेपेर, त्यसलाई होच्याएर, त्यसलाई उल्ल्याएर, त्यसलाई बोल्न नदिएर त्यो अन्तर्वार्ताकार हाबी हुने होइन नि त, प्रश्नबाट पो हाबी हुने हो त। त्यो प्रश्नको ब्याकग्राउन्ड होला, केही मैले गरेको केही रिसर्चहरू भएको छ भन्ने लाग्छ मलाई। केही कुराको तयारी भएको छ, टिमले तयारी गरेको छ होला पक्कै पनि भन्ने लाग्छ। प्रश्नकर्ता प्रस्तुत आफै पनि विषयहरूमा एकदम सचेत रहने, जानकारी लिने कुराले गहकिलो बनाउने, त्यो यसको सबभन्दा सबल पक्ष हो। मैले यहाँ जाँदाखेरि अनुभव गरेको कुरा यही नै हो। हामीहरू राजनीतिक कार्यकर्ता विभिन्न विषयहरूमा टेलिभिजनमा जान्छौँ, प्रश्नहरू सोधिन्छ, हामी त्यसको उत्तरहरू दिन्छौँ, स्पष्टीकरण दिन्छौँ होइन। अनि तलको दर्शकहरूलाई कहिलेकाहीँ के लागेको हुन्छ भने यसलाई यस्तो प्रश्न सोध्दै हुन्थ्यो भनेर जुन लागेको हुन्छ, टेलिभिजन कार्यक्रममा प्रस्तुताले त्यो प्रश्न सोधियोस् भन्ने जुन चाहना छ त्यसलाई बोक्न सक्यो भने त्यो कार्यक्रम आफै सार्थक हुन्छ। मैले चाहिँ आफू अन्तर्वार्ता दिन आउँदै गर्दाखेरिको कार्यक्रममा सहभागी हुँदाखेरि अनुभव गरेको छु होइन। त्यो त्यसलाई निरन्तरता दियो भने नै पनि मलाई लाग्छ यो ठिक ट्र्याकमा गइरहेको छ। यसले अरू 100 एपिसोड पुरा गर्यो, यो अझै प्रभावकारी हुँदै जाओस्, शुभकामना पनि छ। यक्ष प्रश्न कार्यक्रम म हेर्ने गर्छु, मनपर्छ। कतिपय कुराहरूमा आलोचना त भन्नु चाहन्न, केही सुझाव चाहिँ म अवश्य दिन चाहन्छु, किनकि यो समय भनेको यो कम्युनिकेसन एज हो। यो समय हामीहरूले सदुपयोग गर्नु आवश्यक पर्छ। सकारात्मक कुराहरूलाई नै हामीले बढी जोड दिएर अगाडि लानुपर्छ। यक्ष प्रश्नमा चाहिँ हामीले धेरै सकारात्मक कुराहरू पाउने गरेका छौँ, तर पनि त्यो भित्र पनि खोदलेले हेर्दाखेरि एउटा कुरामा चाहिँ हामी कता अड्केका हौँ कि भन्ने पनि मलाई लाग्छ। मैले आफै उठाएको प्रश्न त्यो के हो भने
के त यो संसार खालि राजनीतिज्ञहरूले मात्रै भरेका छन् त? कार्यक्रम सञ्चालन गर्नलाई राजनेताहरूलाई मात्रै ल्याउनु पर्छ भने लेखिया छ? राम्रो काम गर्नेहरू त सडकदेखि महलसम्म जताततै हुनुहुन्छ। खोज्नु पर्यो, ल्याइदिनु पर्यो। किनकि अहिलेको समय भनेको यी सारा नकारात्मक कुरा झैँ झगडादेखि बाहिर निकाल्ने काम यक्ष प्रश्न कार्यक्रमको मिलनको बिन्दुमा ल्याउनु पर्छ सबलाई। त्यो कसरी भने झगडा नगराउने तर लजिकली कुनै पनि कुरालाई एक्सप्लेन गराउन ल्याउनु पर्यो, प्रस्तुत गराउन सक्नु पर्यो, अनि पो कार्यक्रम धेरै राम्रो हुन्छ। आज तपाईँको कार्यक्रम यो जति राम्रो छ हिमालय टेलिभिजनबाट प्रसारण हुने त्योभन्दा धेरै गुणा राम्रो हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। प्रस्तुताको काम भनेको कसैलाई हिचाउनु उडाउने होइन, तर जब हामीहरूले कसैलाई पनि निम्ताउँछौँ एउटा अतिथिको सत्कार गरेर अतिथिले बोल्न खोजेका कुराहरू हामीले निकाल्न सक्नुपर्छ। त्यो यक्ष प्रश्नमा मैले पाएको छु। हामी सब नेपाली एक हौँ, हामी सब नेपालीको जात एउटै हो, हामी नेपाली हौँ। हामी सबै नेपालीको मन एउटै हो, नेपाली मन हो। हामी सबै नेपाली बाँच्ने ठाउँ पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराई मधेस हामी नेपाली बस्ने हाम्रो स्थल हो, भूमि हो। हामी यो मातृभूमिका सन्तान हौँ। झगडा गर्नु व्यर्थ छ, मिलेर जाउँ न। जुटेर मात्रै बन्छ यो देश। विकास ल्याउनलाई जुटाउनु सक्नुपर्छ, फुटाउने काम नगरिदिनुहोस्। यक्ष प्रश्नले फुटाउने होइन, अब जुटाउने काम गरिदिनुहोस्। यही भन्दै तपाईँहरू सबैमा नमस्ते, जय चन्द्र सूर्य। यो गेस्टको बारेमा र अरू मिडियाको मात्रै, यो यक्ष प्रश्नको मात्रै नभइकन अरूको बारेमा पनि चाहिँ मिडियामा कुरा गर्दाखेरि चाहिँ जहिले पनि हामी कोट अनकोट धज्जी उडाउनै पर्ने, क्रिटिसाइज गर्नै पर्ने, कमी कमजोरी चाहिँ अगाडि ल्याउनै पर्ने र सकारात्मक कुरा बोल्दाखेरि चाहिँ पपुलर भइन्न भनेर रस आउन्न भन्ठान्ने, यो चाहिँ अलिक धेरै प्रचलनमा आएको देख्छु। त्यो चाहिँ सही होइन। यो देशभित्र थुप्रै राम्रो काम पनि भएका छन्, हुन्छन् पनि, असल मान्छे पनि छन्। एउटै व्यक्तिहरू चाहिँ बार बार जताततै घुमाइरहनुको सट्टा नयाँ नयाँ व्यक्तिहरूले नयाँ सोचले काम गरेका हुन्छन्, इनिसिएटिभ लिएका हुन्छन्, स्टार्टअप गरिरहेछन्। गाउँ गाउँमा म अहिले कोभिड पछि बल्ल केही बाहिर गएँ म, काम त राम्रै भइरहेछन् गाउँमा चाहिँ ठाउँहरू। त्यसले गर्दाखेरि यो मिडियाले पनि आफूलाई अब चाहिँ अलिकति सकारात्मक सन्देश दिने एउटा मिडियमको हिसाबले चाहिँ लिनु पर्ला भन्ने मलाई लाग्छ। डाइभर्सिफिकेसन पनि गर्नु पर्ला होइन। र मेन कुरा भने चाहिँ यो आफूलाई हाइलाइट गराउने माध्यमको हिसाबले मिडियालाई व्यक्तिले पनि प्रयोग गर्नु भएन, मिडियाले पनि त्यो प्लेटफर्म बन्नु भएन क्या। यो चाहिँ जेन्युन इस्युजहरू भएका सकारात्मक र नकारात्मक कुरालाई चाहिँ ठिकसँग प्रस्तुत गरिकन यसलाई सच्याउने बाटोतर्फ, सही सूचना चाहिँ जनतालाई प्रक्षेपण गरिदिनेतर्फ, सही सूचना यति सजिलैसँग बङ्ग्याउन सकिन्छ, सजिलो हुन्छ नि। बृहत्तर जनताको हितमा चाहिँ के छ भन्ने कुरालाई मेरुदण्ड मानेर त्यसको दायाँ बायाँ गर्ने हो कि, पोजिटिभ पनि नेगेटिभ पनि। जनताको बृहत्तर हितमा के छ, सकारात्मक पनि नकारात्मक पनि, त्यो ब्यालेन्स हिसाबले ल्याउने र फेयर अब्जेक्टिभ इन्फर्मेसनको आधारमा मात्रै चाहिँ सूचना सम्प्रेषण गर्दा राम्रो भन्ने होइन। अब कोही व्यक्तिलाई गेस्टलाई बोलाउने हो भने त उसका कुरा सुन्न बोलाउने होला नि। आफूले भन्नलाई चाहिँ त्यसलाई धुलाइदिने हो भने त आफैले एकहोरो बोलेर सुनायो भइगयो। कोही गेस्ट एउटा इन्टरभ्यूमा आउनुहुन्छ भने त गेस्टको कुरा, विषय, उहाँको भावना या फिलोसफी या योजना धारणा सुन्न बोलाउने होला। त्यसैले त्यो भन्ने यथेष्ट मौका दिनुपर्छ र उठेका प्रसङ्गहरूलाई चाहिँ यी मूल विषयमा पनि प्रकाश पारिदिनुहोस् भन्न चाहिँ मिल्यो। तर प्रकाश पारिदिनुहोस् भन्न छोडेर आफ्नै ओपिनियन त्यहाँ भन्न थाल्यो भने चाहिँ प्रस्तुति सुन्नेलाई पनि रमाइलो हुँदैन मेरो विचारमा। रोचक बनाउने कुरा एउटा हो, रोचक बनाउने नाममा सत्यलाई डिस्टोर्ट गर्न पाइँदैन। र म अन्तमा एउटा कुरा चाहिँ के भन्छु भने मिडियाको रिस्क के हो भने वाट इज द एनिमी अफ ट्रुथ भन्दाखेरि केदार भक्त सरले भन्नुहुन्थ्यो, अरूले भनेको कुरा होला, द एनिमी अफ ट्रुथ इज नट फल्स, इट्स मिथ अङ्ग्रेजीमा। नेपालीमा सत्यको दुश्मन चाहिँ भ्रम हो।
किनभने सत्यलाई बिगारिदिने चाहिँ असत्यले त त्यति काट्नै सक्दैन, असत्य त असत्य साबित भइहाल्छ। भ्रम छरिदिएपछि अनि सारा चिज कन्फ्युजन, धेरै समयसम्म भ्रम छरिदियो भनेदेखि त अनि मान्छेले सत्य कुरा पत्ता लगाउन सक्दैन। मिडियाले विचार गर्नुपर्ने कुरा यो हो जस्तो लाग्छ। मैले चाहिँ उहाँ मेरो अगाडि आएदेखि यो सोध्थेँ होला भनेको प्रश्न ठ्याक्कै सोधिदिनुहुन्छ कि, अनि त्यसको उत्तर पाएपछि दर्शकवृन्दलाई चाहिँ के हुन्छ भनेदेखि ओहो ल मेरो दिमागमा पनि यो प्रश्न सोध्नु पाएदेखि हुने के भन्थ्यो, जो बिचमा बसिरहेको छ उसले उत्तर के दिन्थ्यो होला भनेर उत्तर पनि आउँछ। सबभन्दा महत्त्वपूर्ण दर्शकवृन्दले हेर्ने कारण चाहिँ यो पनि हो कि उहाँहरूले सोध्नु चाहिरहेको प्रश्न चाहिँ ठ्याक्कै 100 प्रश्नमा सोधिदिनुहुन्छ। अब जसले उत्तर दिन्छ उहाँहरूको पनि कहिलेकाहीँ हुन्छ कि आफूले काम गरिरहेको बेलामा सबैले त राम्रो काम गरिरहेको जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ कहीँ त्रुटि भयो होला, कहीँ केही चुकेको होला, केही झन् राम्रो गर्नु सक्ने एउटा अवसर होला। त्यो प्रश्नले चाहिँ त्यो उत्तर उहाँले दिँदै पनि दिमागको एउटा बत्ती बल्छ कि ए हो नि त, आउने दिनहरूमा मैले यो पनि गर्नुपर्छ है, या यो जे गरिरहेको छु त्यसलाई अझ राम्रोसँग गर्नुपर्छ है भन्ने त्यो दिमागको बत्ती पनि बल्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि हेर्ने दर्शकलाई पनि मनोरञ्जन मात्रै होइन, राम्रो उत्तर आउँछ, उहाँले सोध्नु खोजेको प्रश्नको उत्तर आउँछ भनेदेखि जसले उत्तर दिनुहुन्छ उहाँहरूको पनि दिमागको बत्ती बलेर आउने दिनहरूमा उहाँहरूले गरिराख्नु भएको काम झन् राम्रोसँग गर्न सक्नुहुन्छ जस्तो लाग्छ। जुन गृह कार्य गर्नुहुन्छ, प्रश्न आफूले एउटा कोठामा बसेर लेख्ने होइन, प्रश्नहरू चाहिँ जस्तै अनिल शाहलाई ल्याउनु चाहनुहुन्छ भनेदेखि वित्तीय क्षेत्रमा लागेको, अर्थतन्त्रमा लागेको मान्छेहरूले के सोध्न चाहनुहुन्छ त अनिल शाहलाई भनेर त्यो अलिकति गृह कार्य गर्यो भनेपछि चाहिँ आफ्नो दिमागमा मात्रै आउने प्रश्नहरू होइन, अरू जो चाहिँ अब प्रश्न सोध्ने त एकजना राजेन्द्रजी हुनुहुन्छ, तर उहाँको मुखबाट जुन प्रश्न आउँछ त्यो चाहिँ अधिकांश मान्छेहरूको प्रश्न होस्। त्यो गर्यो भनेदेखि चाहिँ जुन पनि सो मैले हेर्छु जुन चाहिँ मलाई राम्रो लाग्छ त्यस्तो त्यो लाग्छ। जुन मैले भने नि जुन इन्टरभ्युअर छ उहाँको प्रश्न मात्र होइन, मैले सोध्नु खोजेको प्रश्न पनि उहाँले सोध्यो भनेदेखि हुन्छ। त्यो गर्नलाई अलिकति राम्रोसँग त्यो विषय बुझेको हुनुपर्छ, त्यो मुद्दा बुझेको हुनुपर्छ। र त्यो गरिसकेपछि चाहिँ प्रश्नको लागि प्रश्न, समय बिताउनुलाई मात्रै प्रश्न होइन, सान्दर्भिक ठिक प्रश्नहरू सोध्नु चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई सबभन्दा राम्रो के लाग्छ भनेदेखि यो कुनै एउटा वर्गले मात्रै होइन, मैले पाएको छु होइन, युवाहरूलेदेखि लिएर चाहिँ एकदम विज्ञहरूले सबैले हेर्ने गरेको छ। तर मेरो आफ्नो एउटा 100 प्रश्नलाई प्रश्न चाहिँ के छ भनेदेखि धेरै राजनीतिक मान्छेहरू मात्रै किन आइरहन्छन्? हामी अर्थतन्त्रमा लागेको मान्छे, सामाजिक क्षेत्रमा लागेको मान्छे, मनोरञ्जनमा लागेको मान्छेहरू पनि छन्। त्यही भएर आउने 100 श्रृङ्खलामा चाहिँ राजनीतिक दलको राजनीतिक नेताहरू पनि ल्याउनुहोस्, तर उहाँ सँगसँगै नेपाल झल्किने गरेर अरू नेपालीहरूलाई पनि 100 प्रश्नको उत्तर दिने एउटा मौका दिनुभएदेखि धेरै राम्रो होला जस्तो लाग्छ। जसरी हाँसेर सोध्नुहुन्छ, गहिराएर सोध्नुहुन्छ, एकदम रिसर्च गरेर सोध्नुहुन्छ, त्यो चाहिँ गरिराख्नु होला। र हामी जस्तो आर्थिक क्षेत्रमा लागेको, सामाजिक क्षेत्रमा लागेको, मनोरञ्जनमा लागेको या अरू अन्य क्षेत्रमा लागेको नेपालीलाई पनि त्यो कुर्सीमा राखेर 100 प्रश्न सोध्नु होला। आउने दिनहरूमा यही छ हाम्रो आशा, हाम्रो आकाङ्क्षा। पुरा 100 प्रश्नको परिवारलाई, हिमालय टिभीलाई र राजेन्द्रजीलाई बधाई, congratulations, all the very best for the next 100, the next 100,000 episodes. May your 100 questions always continue to give us hundreds of thousands of answers. Thank you very much and congratulations. 100 प्रश्नको कार्यक्रम चाहिँ प्राय गरेर म हेर्छु। त्यो कार्यक्रम केही नभए भने पनि टेलिभिजनमा भन्दा पनि कहिलेकाहीँ चाहिँ म धेरै जसो युट्युबहरूबाट पनि म हेर्ने गर्छु। अनि त्यसको अतिरिक्त मैले आफै पनि 2 चोटि उपस्थित भएँ यो 100 प्रश्नको सवाललाई लिएर। एउटा संसद विघटनको बेलाको कुरालाई लिएर थियो र पछिल्लो अहिले यो प्रधान न्यायाधीशको इस्युमा 2 चोटि चाहिँ मैले राजेन्द्रजीलाई नै एकचोटि स्टुडियोमा गएर एकचोटि चाहिँ मेरो यहाँ घरमै आएर चाहिँ मैले 100 प्रश्नमा मैले चाहिँ त्यसमा चाहिँ भाग लिएको भनौँ न छ। अनि अहिले 100वटा एपिसोड भयो होला। 100वटा एपिसोडमा कमसेकम मेजर एपिसोडहरू चाहिँ मैले हेरेको छु। मलाई एकदम मनपर्छ। 100 प्रश्न जस्तो एउटा के छ भन्दाखेरि यो एउटा सवाल जवाब गर्ने, अनि त्यसमा चाहिँ एउटा व्यक्तिसँग जो व्यक्ति हुनुहुन्छ नि उपस्थित हुनुहुन्छ उहाँसँग सवाल गरेर उहाँसँग चाहिँ त्यो कुराहरू चाहिँ जम्मै त्यो भनौँ न लिन सकिने, खोजी गर्ने कुराहरू भएका कुराहरू जम्मै खोजी गर्ने त्यो एउटा शैली छ, एउटा स्पेसल शैली देखिएको छ। त्यो शैली चाहिँ 100 प्रश्नको जस्तो अरू शैलीमा भेटिँदैन।
र एउटा कुरा मलाई के लागेको छ भने राजेन्द्रजीको सोध्ने तरिका जुन छ नि, ठ्याक्क सोद्धाखेरि उहाँ चाहिँ कुनै एउटा हाजिरी जवाबको रूपमा चाहिँ होइन कि ठ्याक्क बिचबिचमा यस्तो नि भनेर चाहिँ त्यो बिचमा उहाँको सोध्ने छ। अनि त्यसले कहिलेकाहीँ के हुन्छ भने बिर्सेको कुरा पनि स्मरण गराउँछ। मैले दोस्रो एपिसोड मेरो जुन थियो त्यो एपिसोडमा बोल्ने क्रममा चाहिँ मैले उहाँलाई भने पनि क्या, तपाईँ के हो सरकारी वकिल जस्तो हो एकदम, तपाईँ त यो पेसामा रहनै नपर्ने। मलाई चाहिँ दिमागमा आएको के हो भने राजेन्द्रजी तपाईँ चाहिँ वास्तवमा सरकारी वकिल नै हुनु पर्थ्यो। सरकारी वकिल भएको भए तपाईँ बालको खाल चाहिँ एउटा हिन्दीमा भनाइ छ क्या, बालको खाल, बाल भनेको कपाल, कपालको पनि छाला त हुँदैन, कल्पनै गर्न सकिँदैन। अन्त माइक्रोस्कोपमा हेऱ्यो भने त छाला पनि देखिएला, तर अन्यथा सोझोमा देखिँदैन। यो कार्यक्रम जसरी अहिले डेभलप भएको छ त्यो आफ्नो ठाउँमा छ, तर यो कार्यक्रमलाई चाहिँ उसमा सीमित गर्न हुँदैन। अहिले जो नेता पोलिटिसियनहरूलाई, पोलिटिक्सको वरिपरिका मानिसहरूलाई जो एउटा चाहिँ मात्रै सीमित गरेका छ नि, त्यो सीमित चाहिँ गर्न हुन्न मलाई भन्ने लाग्छ। यक्ष प्रश्न सयौं श्रृङ्खला पार गर्दै गर्दा हामीलाई प्राप्त उपलब्धिभन्दा आगामी दिनको चुनौतीले थप चिन्तित बनाएको छ। कार्यक्रमलाई जनताको माग र मुद्दामा कसरी केन्द्रित बनाउने भन्ने चिन्ता अझ थप छ। कार्यक्रममा ठुला अतिथिभन्दा जिम्मेवार अतिथिको खोजी रहनेछ। विगतका गल्ती र कमजोरी 200 भाग मनाउने क्रममा कम्तीमा पनि बाँकी नरहने गरी दर्शकको मन-मनको कार्यक्रम बनाउन प्रयास गर्नेछौँ। यसबीचमा कार्यक्रमलाई दर्शकको मन र मस्तिष्कमा पुर्याउन सहयोग पुर्याउनु हुने सबैप्रति नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँ दर्शक न्यायाधीशको न्यायालयमा कार्यक्रमको मूल्याङ्कन बिसाउँदै यात्राको यो दौरान सहयोग गर्नुहुने सबैप्रति एकमुष्ट हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। नमस्कार। हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।